केही दिनअघि बेजिङमा ठुलो तामझामसहित चिनले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको 10 वार्षिक उत्सव मनायो। त्यसमा नेपालका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि सहभागी भए। तर नेपाल र चिनले सन् 2017 बिआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको भए पनि हालसम्म परियोजना विकासमा महत्त्वपूर्ण निर्णय लिन सकेका छैनन्। आज म नेपालमा चिनी अवधारणा बिआरआईबारे जान्नैपर्ने 6 कुराबारे बताउँदैछु। बिआरआई श्वेत पत्रका अनुसार जुन 2023 चिनले 150 भन्दा बढी देश र 30 बढी अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्झौता हस्ताक्षर गरेको छ। बिआरआई अन्तर्गत लगानी गरिएका भनिएका 10 खर्ब डलरमध्ये अधिकांश जलस्रोत र रेलवे सहितका ऊर्जा एवं यातायात परियोजनामा खर्च भएका छन्। नीति आदान प्रदान, पूर्वाधार सम्पर्क सञ्जाल, व्यापार सञ्जाल, वित्तीय समायोजन र जनस्तरको सम्पर्क आदान प्रदानलाई त्यसमा सहकार्यका क्षेत्रको रूपमा पहिचान गरेको छ। नेपालले सन् 2017 बिआरआई समझदारी पत्रमा हस्ताक्षर गरेको हो, तर त्यसको 6 वर्ष नागिसक्दा पनि हालसम्म नेपालले एउटा पनि परियोजना छनौट गर्न सकेको छैन। परराष्ट्र मामिलाका जानकारहरूका अनुसार नेपालले बिआरआईलाई विकासको साधनका रूपमा लिएको छ। हालै प्रधानमन्त्री प्रचण्डले आफ्नो मन्त्री परिषदका 3रो वरिष्ठ सदस्य उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बेजिङ सम्मेलनमा पठाए। श्रेष्ठले नेपालले चीनसँग सडक, रेल, वायुसेवा, बन्दरगाह र प्रसारण लाइन जस्ता सम्पर्क सञ्जालका पूर्वाधारलाई बलियो बनाउन चाहेको बताएका थिए। सन् 2019 बिआरआई सम्बन्धी कार्यक्रममा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी भएकी थिइन्। तर लेखक सञ्जय उपाध्याय बिआरआईमा सहभागी नहुन नेपालले भित्री रूपमा पश्चिमा सरकार र भारतबाट दबाब खेप्ने गरेको ठान्छन्। सरकारी अभिलेखमा नेपालमा चीनबाट भएको लगानीको प्रतिबद्धता 2 खर्ब 4 अर्ब भन्दा बढी छ। हालसम्म नेपाल र चीनले संयुक्त रूपमा बिआरआई अन्तर्गत परियोजनाहरू अघि बढाएको औपचारिक घोषणा नगरे पनि चीनले यसै वर्ष सञ्चालनमा आएको पोखरा विमानस्थलको निर्माणसहित कतिपय कामलाई बिआरआई अन्तर्गतको उपलब्धिका रूपमा एकपक्षीय रूपमा व्याख्या गरेको छ। काठमाडौँ केरुङ रेलवे निर्माणका लागि थप प्राविधिक अध्ययन गर्न सहमति गरेका दुवै देशले काठमाडौँबाट लुम्बिनीसम्म रेल लाइन विस्तार गर्ने प्रतिबद्धता जनाएका थिए, तर उक्त क्षेत्रमा हालसम्म उल्लेख्य प्रगति भएको छैन। पछिल्लो 1 दशकमा दक्षिण एसियामा चीनको प्रभाव उल्लेख्य रूपमा बढेको र त्यसलाई भारतले नरुचाएको केही विज्ञहरू ठान्छन्। लन्डन स्कुल अफ इकोनोमिक्सको एलएससी आइडियाजका भिजिटिङ फेलो डाक्टर इभान लिडारे भन्छन्, नेपालमा चीनको बढ्दो प्रभाव भारतका लागि एकदमै टाउको दुखाइ हुन्छ, किनभने यसले यो क्षेत्रको भारतको एउटा सबैभन्दा महत्त्वपूर्ण साझेदारीमा असर गर्छ। केही समय अघि बीबीसीसँग कुराकानी गर्दै नयाँ दिल्ली स्थित भारतीय प्राध्यापक एसडी मुनिले नेपालमा चीनको प्रभाव भारतले सामना गरिरहेको नयाँ चुनौती भएको बताएका थिए। कतिपय पश्चिमा विज्ञहरूले चीनले बिआरआई मार्फत दिने कर्जा गरिब र अल्प विकसित देशहरूका लागि ऋणको पासो बन्ने गरेको भन्दै त्यसबारे ध्यानाकर्षण गराउने गरेको पाइन्छ। नेपालका लागि चिनिया राजदूत चेन सोङले ऋणको पासो भन्ने भाष्य विकासशील देशहरूमा वृद्धिको गति देख्न नचाहने शक्तिहरूले सृजना गरेको एक अन्तर्वार्तामा बताएका थिए। तर बेजिङले बिआरआई परियोजना अन्तर्गत भनेको नेपालकै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाहेक अरू देशबाट एउटा समेत उडान हुन सकेको छैन। परियोजनाको दिगोपन र लगानीबारे प्रश्नहरू उठिरहँदा कतिपय विज्ञहरू नेपालको छनौट र प्राथमिकतामा धेरै कुरा भर पर्ने ठान्छन्। चीनले जारी गरेको बिआरआई सम्बन्धी श्वेतपत्रमा बिआरआईको रूपरेखाभित्र रहेर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ अघि बढाउने जनाइएको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमणका क्रममा नेपालले विकास सम्बन्धी चिनी अवधारणा जिडिआईलाई समर्थन गर्ने र त्यसको मित्र समूहमा आबद्ध हुने कुराबारे विचार गर्ने प्रतिबद्धता जनाएको थियो। तर कुनै पनि देशको सुरक्षा अवधारणामा सहभागी नहुने नीति नेपालको रहेको अधिकारीहरूले बताउने गरेका छन्। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि बिबिसी न्युज नेपालीका आधिकारिक च्यानलहरू सब्स्क्राइब गर्नुहोला।